असार 18 गते सोमबार 2080 जुलाई 3 मन्डे 2023 एडी नेपाल सम्मत 1143 नेप्से बियरिस अपडेट सबैलाई नमस्ते. आज असार 18 गते जुलाई 3 मन्डे नेप्से सूचक नेप्से इन्डेक्स 1.02% घटेर वा 21.32 अङ्कले घटी 2075.97 बिन्दुमा पुगेर रोकेको छ. सेक्टर्स घटेका छन्, रातो भएका छन्. आज 41 सम्मको नाफा भयो. त्यसै गरी 174 घाटा र 10 सम्मको नाफा नोक्सान केही भएन. आज घटेका समूहहरू फाइनेन्स कम्पनी, इन्भेस्टमेन्ट ब्याङ्क, नन लाइफ इन्सुरेन्स, अदर सेक्टर्स, हाइड्रो पावर, लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स कम्पनी, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, म्युचुअल फन्ड, डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टर्स. त्यसै गरी आज बढेका सेक्टर्सहरू होटल एन्ड टुरिज्म 2.07%, ट्रेडिङ सेक्टर्स 0.66%ले बढेका छन्। अब राम्ररी बुझेर अध्ययन चिन्तन मनन गरेर घट्दो तथा जोखिमपूर्ण सेयर बजारमा लगानी गरौँ, चर्को ब्याजमा ऋण नकाटौँ. नेप्से सूचक हेर्नुभएकोमा धन्यवाद.